सँगै सदा सबै छन्दमला चञ्चङ पर्दो दानी गप्सु जे दगै जसं गिबे सँग डोल फि सँग डो परशो सिमजे थम जे देवा दान देउ गुदा देम्बा ग्यु दुंगाल दान दुंगाल गुदा टावा ग्यु दुंगाल मेबी देवा थम बतम मेरा निरिङ जादङ दा तङ छेम पाला सेम नेपाल ग्यु चे म गुरुको शरणमा जान्छु बुद्धको शरणमा जान्छु धर्मको शरणमा जान्छु र सङ्घको शरणमा जान्छु सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन् सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन् तसिदेले सम्पूर्ण दर्शक महानुभावहरूलाई आज फेरि म यहाँहरूको माझमा धर्मको सन्देश लिएर आएको छु आज चाहिँ मैले पहिले हामी 2005 सन् 2005 मा 3 वर्षीय गुफा बस्दाखेरि फर्पिङमा हाम्रो निङमापा सम्प्रदाय मात्र नभइकन वास्तवमा धर्म बुद्ध धर्मको महाविद्वान पण्डित त्यसमाथि पनि उहाँ चाहिँ जोगपा छिम्बुको र तन्त्रको महाविद्वान हुनुहुन्छ उहाँ संसारभरको विद्वान उहाँ चाहिँ ख्यान्चेन नामडोल रिम्पोछे उहाँ हुनुहुन्छ र उहाँले हामीलाई यो कुञ्जाङलमी सालोङ अथवा सर्वोत्तम गुरुको उपदेश भन्ने त्यो व्याख्या गर्नुभएको थियो त्यो चाहिँ हाम्रो 1 वर्षको 3 वर्ष तपस्याको 1 वर्षको अभ्यास थियो र त्यो हामीलाई बताउनु भएको उहाँको टिचिङबाट चाहिँ सर्वप्रथम हामीले नेपालीमा के अरे अङ्ग्रेजीमा उल्था गरेर गरेको थियौँ र त्यो अङ्ग्रेजीबाट मेरो मित्र उपासक कुमार तामाङज्यूले नेपालीमा उल्था गर्नुभएको थियो अनि त्यसलाई फेरि भाव अर्थमा ल्याउनको लागि मैले धेरैचोटि चाहिँ यो किताबलाई सुधार गरेर चाहिँ ल्याएको छु वास्तवमा यो पुस्तक चाहिँ यो कुञ्जाङलमी सालुङ चाहिँ बुद्ध धर्मको जुनसुकै यान भनौँ सम्प्रदाय भनौँ यसको पहिलो भाग छ 4 मतिशोधन अथवा 4वटा मनको तालिम छ त्यो चाहिँ सबैले अघि साझा अभ्यास हो अनि त्यो अभ्यास चाहिँ अहिले यो पुस्तकमा छ र म यसलाई अलिकति पछि यहाँलाई पनि व्याख्या गर्छु अनि यो यहाँ अहिले धेरैजनाले मोडो गरेको अथवा जोगपा छिम्बुको पूर्व अभ्यास गर्ने अहिले धेरै छन् धेरै धर्मगुरुहरूबाट त्यो अभ्यास गराइरहनु भएको छ जस्तो यता छोगिङ मरिम्बुसीले गर्नुभएको छ प्रत्येक गुम्बाहरूमा चाहिँ पनि गराउनु भएको छ अनि अस्ति मात्रै पनि जङ्गाटुको रिम्बुसीले नाम्चोको मोन्डो अब धेरैचोटि शेर्पाको पनि भएको छ कयौँले त्यो अभ्यास गर्नुपर्छ तपाईँहरू पनि आफै यो अभ्यास गर्नुहुन्छ भने यसबाट बुद्ध धर्मलाई संक्षेपमा तिब्बतको धर्मगुरु पटो रिम्पोछेले चाहिँ लेख्नु भएर यो पुस्तक कुञ्जाङलमी सालुङ भन्ने यो अहिलेसम्म संसारमा 30वटा भाषाभन्दा बढीमा उल्था भइसकेको र सङ्घमा सबभन्दा बढी अभ्यास गर्ने र बिक्री भएको पुस्तक पनि हो अनि त्यसैले यो अति नै महत्त्वपूर्ण भएको हुनाले अनि यसलाई मैले आज टिभी मार्फत यहाँहरूले पनि लाभ लिउन् भनेर चाहिँ मैले यो वाचन गर्न गइरहेको छु वाचन गर्न गइरहेको छु र म यसमा गुरुकै व्याख्यालाई सरस्वती म वाचन गर्नेछु अब क्रमिक रूपमा यहाँहरूलाई साप्ताहिक रूपबाट एनबी टेलिभिजनबाट चाहिँ आउनुहुनेछ यहाँहरूले त्यसबाट लाभ लिनुहोस् भनेर चाहिँ यहाँहरू सबैलाई शुभकामना लाभ पनि के त भनेदेखि यसको अभ्यासबाट अनि पछि जोगपा छिम्बुको पनि अभ्यास भयो भनेदेखि एकै जीवनमा बुद्धत्व प्राप्त गर्न सक्ने त्यसको अभ्यास भएको हुनाले मैले यहाँहरूलाई यो जमर्को गरेको छु त्यसका लागि यो एनबी टेलिभिजनबाट यहाँहरूलाई धर्मदानको रूपबाट चाहिँ प्रसारण गरिरहेको भएको छ त्यसकारण यहाँहरू सबैले एनबी टेलिभिजनलाई पनि धन्यवाद दिनुहोस् तपाईँहरूको लागि अति नै ठुलो अमूल्य चाहिँ दान हो यो र सर्वप्रथम म यो पुस्तकको
बारेमा अलिकति के हो त भने यसको भूमिकालाई सरस्वती म पहिले पढेर वाचन गर्न चाहन्छु। त्यो भयो भने तपाईँले अलिकति यसको के हो त भने बुझ्न सक्नुहुन्छ। म किताबमा लेखेको भूमिकालाई को केही भाग यहाँ वाचन गर्न चाहन्छु। सबै प्राणीहरू सुख चाहन्छन्। सुख चाहे तापनि सुखको बाटो थाहै नपाई दुःखको बाटोलाई सुखको बाटो सम्झेर भ्रममा परेर दुःख पाइरहेका छन्। महायान निङमा परम्परा अनुसार बौद्ध धर्मलाई प्राणीहरूको क्षमता अनुसार 9 यानमा श्रावक, प्रतिबुद्ध, बोधिसत्व, क्रियायोग, उपयोग, योग, महायोग, अनुयोग र अतियोगमा चाहिँ विभाजन गरेर बुद्धत्वको मार्ग देखाएका छन्। यहाँ व्याख्या गर्न गइरहेको 9 यान मध्ये सबैभन्दा माथिल्लो अतियोग उत्तम गुरु र उत्तम चेलाले अभ्यास गरेमा केही वर्ष वा एकै जुनीमा बुद्धत्व प्राप्त हुने अतियोगको पूर्वको अभ्यास भनेको त्यो पहिलोको अभ्यास विशेष गरी ध्यान दिएको छ। यसमा हुन त यो सबै यानहरूको साझा व्याख्या पनि हो। कुञ्जाङ लमी सालुङ सर्वोत्तम गुरुको उपदेशको व्याख्या यसलाई भाग 1, 2 र 3 मा विभाजन गरी पुस्तक निकाल्ने सोच अनुसार यो चाहिँ भाग 1 हो। यसमा अमूल्य मानव जीवन, अनित्य संसारको दोषहरू, कर्म र परिणाम, मुक्तिको फाइदा र गुरु थाप्ने तरिका समावेश गरिएको छ यो किताबमा। र गुरु छ भनेदेखि भाग 2 मा शरण गमन र बोधिचित रहेको छ। भाग 3 मा मण्डल चढाउने तरिका, वज्रसत्व र गुरुयोग समावेश गरेको छ। अनि यो यसलाई महापण्डित ख्यान्छेन नाम्ब्रो रिम्पोछे ज्यूले भाग 3 अध्ययन र अभ्यास गर्न कम्तीमा शरण गमनका सिल लिएर कुनै अभिषेक प्राप्त गरी वास्तविक अभ्यास गर्नुहुनेहरूले मात्र पढ्न सल्लाह दिनुभएको छ। किनभने त्यसमा चाहिँ वज्रसत्वको, गुरु रिम्पोछेको साधना गर्नुपर्ने हुन्छ। तन्त्रमा साधना गर्नुभन्दा अगाडि अभिषेक अनिवार्य चाहिन्छ। त्यसैले पनि अभिषेक लिएर मात्रै त्यो पुस्तक पढ्दा राम्रो हुन्छ। किनभने पहिले धेरै वर्षसम्म 10-12 वर्षसम्म उहाँले तेस्रो पुस्तक निकाल्न अनुमति दिनुभएको थिएन। अहिले धेरैबाट डिमान्ड भएपछि अहिले अनुमति दिनु भएर तेस्रो पुस्तक पनि निकालेर बजारमा उपलब्ध छ। यो पुस्तक चाहिँ यो भाग 1, 2, 3टै पुस्तक चाहिँ तपाईँले बौद्धको 2टै धर्म पुस्तकहरूमा बौद्ध कोराको त्यहाँ पनि पाउनुहुन्छ। भनेदेखि बौद्ध पछाडिको मुकुम पुस्तक र ठमेलको टिबेट बुक सपमा पनि यहाँहरूले यो पुस्तक पाउन सक्नुहुन्छ यदि चाहनुहुन्छ भनेदेखि। अनि महापण्डित परमपूज्य ख्यान्छेन नाम्ब्रो रिम्पोछे ज्यूले यो सन् 2005 मा पेन्दोरमिचे बुद्ध धर्मावलम्बी समाज फर्पिङ काठमाडौँमा 3 वर्ष अति गोप्य तपस्या गर्नेहरूको लागि पूर्व अभ्यास अन्तर्गत कुञ्जाङ लमी सालुङ सर्वोत्तम गुरुको उपदेशको व्याख्या अति बृहत र सरल किसिमले गर्नुभएको उपदेशलाई अङ्ग्रेजीमा उपासिका जुडिथ एमजिस र जुले अनि त्यसमा अनि सहयोग गर्ने चाहिँ हामी म भिक्षु आङफुरी शेर्पा, खिम्बो सोनाम छ्याउजू र लामा ngodup-juको सहयोगमा अनुवाद गर्नुभएको थियो। त्यसको अङ्ग्रेजीमा पनि किताब पाउनुहुन्छ अहिले। सो अङ्ग्रेजीको अनुवादबाट उपासक कुमार तामाङज्यूले प्रथम पटक नेपालीमा अनुवाद गर्नुभए। अनि पछि भिक्षु म आङफुरी शेर्पाले भावार्थलाई यसको भावार्थहरूलाई प्रष्ट पारेको हो। यो उच्चतम यान अथवा मार्ग, यान भनेको मार्ग हो, बाटो, बुद्धत्व प्राप्त गर्ने बाटो पूर्व अभ्यास भएको हुनाले गुरुलाई बुद्धको रूपमा देख्न सक्नुपर्छ भनिएको छ। अहिले अभ्यासको बखतमा पछि फल वा बुद्धत्व प्राप्त गरेपछि देखिने वास्तविक स्वभाव भनेको सम्पूर्ण वस्तुहरूको स्वभाव वा सम्पूर्ण कुराहरू शुद्ध बुद्ध भूमिको रूपमा भावना गरिन्छ। त्यसैले सजिलोको लागि गुरुलाई बुद्धको रूपमा देख्नुपर्छ भनेको हो। सकिन्छ भने सम्पूर्ण प्राणीहरू बुद्धको रूपमा र वस्तुहरू बुद्ध भूमिको रूपमा अहिले देखिने भावना गरी छिटो फल प्राप्त गर्न सकिन्छ। त्यसैले गर्दा यसलाई यो यानलाई फलको यान पनि भनिन्छ। गुरुको मौखिक उपदेशलाई सिधै सुने झैँ होस् भनेर
सकेसम्म कुनै शब्द नछुट्ने प्रयास गरेकोले धेरै ठाउँमा उस्तै अर्थ लाग्ने वाक्यहरू दोहोरिन गएको छ यो पुस्तकमा। यो अनुवाद गर्दा धार्मिक नेपाली शब्दहरूको कमी भए तापनि सबैले बुझ्न सक्ने होस् भनी धार्मिक ठेट शब्द भन्दा पनि सरल शब्दहरू प्रयोग गर्नुभएको छ। यसमा कुनै अर्थहरू गलत वा फरक हुन गएमा यो गुरुको त्रुटि नभई हामी अनुवादकहरूको कमजोरी ठानी क्षमा गर्नुभई सुझाव दिनुहोला। अब म यहाँलाई ख्यान्चेन नाम्डो रिम्पोछे को हुनुहुन्छ भन्दाखेरि उहाँको छोटो जीवनलाई पनि यहाँ वाचन गर्न चाहन्छु। महापण्डित ख्यान्चेन नाम्डो रिम्पोछे महापण्डित ख्यान्चेन नाम्डो रिम्पोछे सन् 1953 जन्मिनु भएको हो। उहाँ सानै उमेरदेखि बौद्ध धर्मको अध्ययन बाल्यकुप्पे मैसूर कर्नाटकबाट सुरु गर्नुभई बौद्ध दर्शनमा स्नातकोत्तर पुरा गर्नु भएर सन् 1978 देखि परम पूज्य क्याप्जे प्यामा नोर्बु रिम्पोछेको आज्ञा अनुसार ब्यालकुप्पे मैसूर कर्नाटक नम्डोलिङ गुम्बामा बौद्ध कलेज ngayuningma इन्स्टिट्युटको स्थापना गर्नमा मुख्य भूमिका निर्वाह गर्नुहुँदै 20 वर्षसम्म पूर्णकालीन र त्यसपछि हालसम्म अधिकांश रूपमा शिक्षण गर्दै आउनुभएको छ। सन् 1983 मा उहाँलाई क्याप्जे प्यामा नोर्बु रिम्पोछेले खेन्पोको उपाधि प्रदान गर्नुभएको थियो। नेपाल, भारत र चीनको प्रायः सबै प्रमुख धर्मगुरुहरूबाट अभिषेक, आगम, लुङ र शिक्षा दीक्षा लिनुभएको छ। उहाँ सूत्र, तन्त्र दुवैमा र तन्त्रमा पनि विशेष गरी गुह्यगर्भ तन्त्र र अति योगमा जोग्पा छेम्बुमा निपुण तथा महाविद्वानको रूपमा विश्वभर प्रख्यात हुनुहुन्छ। उहाँको सूत्र र तन्त्रको शिक्षणहरू श्रव्य र दृश्य रेकर्ड विश्वभरका महायानको सबैजसो बौद्ध विश्वविद्यालयहरूका विद्यार्थी तथा बौद्ध धर्मावलम्बीहरूले सुनेर लाभ लिइरहनु भएको छ। उहाँको चेलाहरू सयौंको सङ्ख्यामा खेम्पो, टुल्कु र लोपनहरू नेपाल लगायत भारत, चीन, भुटान र संसारको विभिन्न देशहरूमा फैलिएर धार्मिक संस्था तथा गुम्बाहरू निर्माण गर्नु भएर धर्मको ज्योति फैलाइरहनु भएको छ। वर्षेनी विश्वका विभिन्न स्थानमा धर्म देशना गर्नु भएर बुद्धको शान्तिको सन्देश दिइरहनु भएको छ। उहाँले नेपालको फर्पिङमा प्यानोरमुछे बुद्ध धर्मावलम्बी समाज र पद्मसम्भव बुद्ध धर्मावलम्बी समाजको स्थापना गर्नुभई छोटो अवधि र 3 वर्षीय गोप्य तपस्या, ध्यान, बौद्ध भिक्षु, लामा तथा आनीहरू श्रमणेरिकाहरू राख्नु भएर सयौंको सङ्ख्यामा दक्ष धर्मावलम्बीहरू तयार गर्नुभएको छ। फर्पिङमा विशेष गरी त्यस क्षेत्रमा विपन्न वर्गहरूको बालबालिकाहरूलाई मञ्जुश्री एजुकेसन प्रोजेक्ट मार्फत आफ्नै होस्टेलमा राखेर त्यस क्षेत्रका उत्तम आवासीय विद्यालयमा निःशुल्क पढाएर टेवा पुर्याउनु भएको छ। विश्वकै अति सुन्दर वज्र सतको शान्ति र क्रोधीको मण्डल फर्पिङमा स्थापना गर्नुभएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी महाभूकम्प पीडितहरूलाई आफू स्वयं उपस्थित भएर उहाँ नेपाल बौद्ध निर्माण सङ्घ मार्फत ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँ संसारभरि टिचिङ दिनुपर्छ। अब हालैको समयमा हो भने अहिले उहाँ युरोपमा हुनुहुन्छ। युरोपमा जोग्पा छेम्बुको टिचिङ दिइरहनु भएको छ 400 भन्दा बढी विदेशी विद्वानहरूलाई। अनि यो किताब पढ्दा ओर्दा अभ्यास गर्दा अघि नै भने सम्पूर्ण प्राणीको हित गर्ने भएको हुनाले अलिकति मैले यसमा माछाको बारेमा पनि अलिकति राखेको थिएँ। त्यो पनि म यहाँलाई वाचन गर्न सक्छु। मासु हत्या हिंसाबाट मात्रै प्राप्त हुन्छ। मासु खाएकै कारण जनावरको ज्यान जान्छ। बाँच्नु र बचाउनु सबैको अधिकार हो। मार्नु र मारेर खानुमा कसैको अधिकार छैन। यो हेपा प्रवृत्ति हो। मानव अधिकार र पशु अधिकार सुनिश्चित गर्न साक्रे समाजको निर्माण गरौँ। कतिले भन्ने गरेका छन् कि मासु खानु हाम्रो अधिकार हो भनेर चाहिँ भन्नु हुने पनि कोही छन्। मासु खानु कसैको अधिकार होइन, हेपेर खाएको हो।
त्यो जनावरले हामीलाई आफ्नो अमूल्य जीवनलाई खाऊ भनेर कहिले नदिएको हुनाले त्यो हाम्रो अधिकार हुने, हामीले हेपेर खाएको मात्र हुन्, ज्यान लिएर खाएको मात्र हुन्। यदि त्यो अधिकार हो भनेदेखि हामीलाई पनि हामी बाघ भालु सिंहहरूले चाहिँ खायो भने त्यो उसको अधिकार हो, उसको खाने हो भनेर भन्नु मिल्दैन। त्यस्तै नै मासु खानु कसैको अधिकार होइन, यो पाप प्रवृत्ति हो। अब यो किताबभित्र यसमा भएको कुरालाई फेरि म एकचोटि यहाँ भन्छु। यसमा के छ त भने के रहेको छ भने महापण्डित ख्यान्चन नामदेव रिम्पोछेको बारेमा थोरै व्याख्या छ, अनि भूमिको बारेमा अधिक मैले पढेको त्यो केही छ, अनि त्यसपछि अलिकति परिचय, यो पुस्तकै परिचय खण्ड छ। अनि त्यसपछि प्रथम खण्डमा स्वतन्त्र र सुविधायुक्त मानव जीवनको बारेमा छ। दोस्रो खण्डमा त्यो पाएको मानव जीवन पनि जीवनको चाहिँ अनित्य छ, क्षणभरमा खत्तम हुन्छ भन्ने कुरा त्यहाँ छ। अनि यो संसार छोलोक भनेको दोष नै दोष हो, दुःखै दुःख छ भन्ने कुरा उल्लेख गरेको छ। अनि चौथो खण्डमा कर्म, कारण र प्रभाव परिणामबारे लेखेको छ, अथवा ल्यायुण्डे कर्मको फलको बारेमा उल्लेख गरेको छ। अनि पाँचौँ खण्डमा मुक्तिको फाइदाहरू उल्लेख गरेको छ, अनि त्यो छलकबाट कसरी मुक्ति हुन्छ र त्यहाँबाट के फाइदा हुन्छ भन्ने उल्लेख छ भनेदेखि। अनि छैटौँ खण्डमा गुरु थाप्ने तरिकालाई उल्लेख गरिराखेको छ। अब म तपाईँहरूलाई यहाँ परिचयबाट वाचन गर्नको लागि अनुमति माग्दछु। यहाँहरूले पनि यो वाचन सुन्दाखेरि, पुस्तक सुन्दाखेरि आफ्नो मनलाई चाहिँ अति नै पवित्र सोचबाट सुन्नुपर्छ। त्यसमा सम्पूर्ण प्राणीहरू आफू लगायत बुद्धत्व प्राप्त गराउनका लागि म यो धर्मदेशमा सुनिरहेछु भनेर चाहिँ सोच्नुहोस्। ल, परिचय, मन, भावना अथवा उत्प्रेरणा, त्यसको बारेमा उल्लेख गरेको छ। बजार चुचुरो दोजी चेमो तन्त्रले भन्दछ, तपाईँका कुशल अवधारणात्मक विचारहरू सङ्कलन गर्नुहोस् र सधैँ सुन्दर, उपयोगी, गम्भीर र इमान्दार नियतका साथ सुन्नुहोस्। वजसत्व र अन्य त्रिकालका विजेताहरूले उहाँहरूको आशीर्वाद तिनीहरूमाथि वर्षा गराउन सक्नुहुन्न, जसले स्मृति ध्यान मग्नतालाई व्यवस्था गर्दछ, अथवा बुद्धको उहाँहरूको बानीलाई सुन्दैन, व्यवस्था गर्दैन भनेदेखि काम लाग्दैन भनेको हो। अनि यो कुरालाई ख्यान्चनले यहाँ व्याख्या गर्नुभएको छ। साधारणतया हामीले सधैँ नै अकुशल र तटस्थ विचारहरू त्याग्नै पर्दछ र कुशल र मङ्गल इच्छाका विचारहरू उत्पाद गर्ने प्रयास गर्नुपर्दछ। जब हामी उपदेशहरू सुन्ने अथवा उपदेश दिन सुरु गर्दछौँ, धर्मको अभ्यास गरिरहेका हुन्छौँ भने विशेष गरी मङ्गल भावनाको उत्पत्ति गर्न आवश्यक पर्दछ। खास गरी हामीले उत्पन्न र सम्पन्न क्रममाथि गरिने ध्यानको साधना सम्पन्न गर्नुभन्दा अगाडि सकारात्मक सोच अथवा कुशल विचारको उत्पाद गर्नुपर्छ। बुद्धहरूको आशीर्वाद र करुणा नजिक वा टाढामा कुनै भेदभाव नभएको निष्पक्ष हुन्छन्। बुद्धको दृष्टिकोणबाट ती आशीर्वादहरू र करुणा निष्पक्ष हुन्छन् र दूरीको कारणले प्रभावित हुँदैन। कोही टाढा र कोही नजिक स्थानले फरक पर्दैन। तह लगाउनु पर्ने भनेको उहाँले चाहिँ मुक्ति गराउनु पर्ने भनेको प्राणीहरूको लागि बुद्धका आशीर्वादहरू कसैका लागि सहज रूपमा अथवा सजिलै र कसैका लागि बाधा अडचनसहित प्रभाव भएको देखिन्छन्। कोही प्राणीहरू बुद्धका आशीर्वाद र करुणा प्राप्त गर्न असफल हुनुको कारण चाहिँ आशीर्वाद र करुणामा कुनै त्रुटि भएको कारणले होइन, तर प्राणीहरूमा भएका पृथकताका कारणबाट भएको हुन्। भनौँ मलाई, जो प्राणीहरूले जस्तै बोधिसत्व बुद्धको सन्देशहरू अथवा शिक्षाहरूलाई श्रद्धा र विश्वास गर्दैन, उहाँहरूको लागि त्यो आशीर्वाद पाउन असफल नै हुन्छन् भन्न खोजेको हो। यद्यपि उदाहरण यहाँ दिएको छ। देवराज इन्द्रले सम्पूर्ण बिउहरूमाथि समान रूपमा वर्षा गराए तापनि बिग्रेका बिउहरू
अङ्कुरण हुँदैन। राम्रा बिउहरू अङ्कुराउँछन् र टुसा हाँगा लाग्न थाल्छन्। ती वर्ष आफै चाहिँ निष्पक्ष भए तापनि निश्चित खराब बिउहरू अङ्कुराउँदैनन्। त्यस्तै गरी हामी पनि श्रद्धा भक्ति छैन भने बुद्ध नै सँगै भए पनि दिनरात बुद्धको टिचिङ सुने तापनि थोरै पनि लाभ हुँदैन। बुद्धका करुणा निरन्तर रूपमा मङ्गल र कुशल विचारहरू भएका प्राणीहरूभित्र प्रवाह हुन्छन्, तर कुशल विचार नभएकाहरूमा भने प्रवेश गर्न सक्दैनन्। आशीर्वाद र करुणा प्राप्त गर्ने र नगर्ने बीचको कुशल सोच र सकारात्मक नियत भएकामा प्रवेश गर्ने, तर अकुशल र तटस्थ विचार भएकाहरूमा प्रवेश नगर्ने हुन्छन्। बुद्धका ती आशीर्वाद र करुणा हामीभित्र सिञ्चित हुनुपर्ने आवश्यकता भएकोले हामीले अकुशल सोचहरू र तटस्थ विचारहरू त्याग गर्नै पर्दछ। गहिरो निन्द्रा र बेहोस जस्ता अवधिमा बाहेक कुशल र अकुशलका सोचहरू गरिरहेका हुन्छौँ। हाम्रा सम्पूर्ण जीवनभरि अवधारणात्मक विचारहरू हाम्रा चित्तहरूबाट निरन्तर बाहिर निष्कासन हुन्छन्। यद्यपि यी विचारहरू हाम्रा चित्तबाट बेढङ्गले दौडिरहेका भए तापनि हामी तिनीहरूलाई अकुशल, तटस्थ वा कुशल विचारहरू के हुन् भनेर विश्लेषण गर्न असफल हुन्छौँ। एकपछि अर्को गरेर हामी विचारको श्रृङ्खला बनाउँदछौँ, तर तिनीहरूलाई विश्लेषण गर्न असफल हुँदा तिनीहरू गुमराहमा पर्दछन्। त्यसरी अचेत कार्य गर्नुभन्दा बरु कुनै युक्तिले हामीलाई वर्तमान अवधारणात्मक सोचको आवश्यकता छ भने स्वीकार युक्तिसहित हामीले भित्रतर्फ जाँच र विश्लेषण गर्नुपर्छ। भनौँ होला आफ्नो मनको विश्लेषण गर्नुपर्छ भनेको भित्रतर्फ भनेको गर्नुपर्छ कि हाम्रा विचारहरू आसक्ति, क्रोध, अज्ञानता, अहङ्कार, ईर्ष्या र अन्य के का हुन्, अथवा तिनीहरू तटस्थ, न त कुशल न त अकुशल, खाने, सुन्ने, हिँड्ने जस्ता सामान्य सोच, जसरी कुकुरले जस्तो जो सिर्फ आफ्नै कुनै सोच नियत बेगर नै त्यसका मालिकको अनुसरण गरिरहेका हुन्छन्। श्रद्धा, भक्ति र बोधिचित जसले सम्पूर्ण प्राणीहरूको भलाइका लागि बुद्धता प्राप्त गर्ने इच्छा राख्दछन्, बोधिचितका विकास गर्ने सोच कुशल सोचहरू हुन्। सबै ती उत्पाद भएका कुशल, अकुशल र तटस्थ 3 प्रकारका विचारहरू रहिरहन्छन् सधैँ नै। हामीले के भइरहेको छ भनेर पत्ता लगाउन आफ्नै चित्त मनभित्र हेर्न आवश्यक छ। हामीले विचारहरूलाई बाहिर रहिरहन दिनु हुँदैन, तर तिनीहरूमाथि निगरानी राख्नै पर्दछ र भित्रैबाट खोज्नु पर्दछ। प्रथमतः हामीले ती उत्पाद भइरहेका अवधारणात्मक विचारहरू कुशल, अकुशल वा तटस्थ के हुन् भनेर पत्ता लगाउन सावधानीपूर्वक जाँच गर्नुपर्दछ। यदि यो कुनै एक क्लेशयुक्त अकुशल विचार हो भने यसमाथि विजय गर्ने प्रयास गर्नुहोस्। सर्वोत्तम चाहिँ प्रतिविष पत्ता लगाउनुहोस् अथवा त्यसलाई हटाउने उपाय पत्ता लगाउनुहोस् भनेको प्रतिविष भनेको, र अकुशल विचारलाई दबाउनुहोस् र यसलाई बिर्सिदिनुहोस्। तटस्थ सोचहरूलाई पनि त्यागिदिनुहोस्, यद्यपि तिनीहरू अकुशल सोचहरू जति खराब चाहिँ होइनन्। अकुशल विचारहरूले दुःखको फलतर्फ डराउँदछन्। तटस्थ विचारहरू त्यसको दुःखको परिणाममा परिपक्व हुँदैनन्, तर तिनीहरूले न त मुक्तितर्फ नै लिएर जान्छन्, न त बुद्धत्वको अवस्था प्राप्त गर्नेतर्फ डराउँदछन्। त्यसकारण तटस्थ सोचहरूलाई पनि त्याग्ने प्रयास गर्नुपर्दछ। कुशल अवधारणात्मक सोच उत्पाद गर्न खोज्नुहोस्। जहिले पनि सकारात्मक नियत सोच सहित शून्य गर्नुहोस्। यी 3 कुशल सोचका प्रकारहरू मानव वा देवताको पुनर्जन्म प्राप्त गर्ने सकारात्मक सोच, मुक्ति वा निर्वाण प्राप्त गर्ने आकाङ्क्षा र
अतिक्रमित हुनै नसक्ने बुद्धत्वको अवस्था प्राप्त गर्ने इच्छा हुन् भन्ने हामीले कमसेकम यी सोचहरू राख्नै पर्दछ। अहिले एउटा यही नै विश्राम गर्न चाहन्छौँ र हामी फेरि अर्को पटकमा यसलाई निरन्तरता दिन्छौँ। अब यसलाई पनि अझै कसरी गरी शून्य गुरुको उपदेशहरू भन्ने बारेमा व्याख्या गर्नु छ। यो गुरुको उपदेश शून्य यसमा मात्रै नभएको हुन्छ, लमी सालुङ मात्र नभइकन यहाँहरूले यो अघि भनेको कुराहरू तपाईँले कुनै पूजापाठ गर्दा लामालाई बोलाएर पूजा गर्नुहुँदा, आफ्नो धर्म देश नगर्नु सुन्न जानुहुँदा, अथवा तपाईँ घरमा बत्ती बाल्दा अथवा पानी चढाउँदा जहिले पनि कसरी सोच्नुपर्छ भनेदेखि सम्पूर्ण प्राणीहरू मेरा अघिल्लो जीवनका आमाहरू हुन्। ती आमाहरू अहिले अज्ञानको कारणले गर्दा यसरी धर्म देशनाहरू सुन्न नपाएको कारणले अलि दुःखमा पीडामा छन्, छटपटिरहेको छन्। त्यसको उदाहरण कहीँ जानु पर्दैन। हामीले देख्ने यी किरा फटङ्ग्राहरू, जनावरहरू, ती मार्न लागेको खसी, राँगो, कुखुराहरूलाई नै सोच्यो भने पनि हुन्छ। अनि उनीहरू सबै पनि मुक्ति हुनको लागि म आज यो कुरा गरिरहेको छु, मैले यो छुमी बालिरहेको छु, मैले यो चाहिँ पानी चढाइरहेको छु, ढोक गरिरहेको छु भने सम्झिनुहोस्। त्यति मात्र होइन, तपाईँ हर क्षणमा तपाईँ कुनै गुम्बा देख्दा अथवा हर क्षणमा चाहिँ यी सकारात्मक सोचहरूमा राख्नुहोस्। तपाईँलाई जहिले पनि शान्ति मिल्दछ, आनन्द मिल्दछ। सकारात्मक सोचबाट कहिले पनि नोक्सान हुँदैन, कहिले पनि पीडा हुँदैन। जुन सकारात्मक सोचले गर्दा यहाँलाई जहिले पनि सुखभन्दा सुख र अन्तमा बुद्धता प्राप्त गर्न र यसको फल प्राप्त गर्न पनि मद्दत गर्छ। हस् त, टैसिदेले फेरि अर्को हप्ता भेटौँला।